तिमी मात्रै हो मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाते हो घर हे कोरोनाले बिग्रियो अहिले चाल खामला पार्टी बाँचेमा अर्को साल दाते हो घर यति राम्रो त अरूको छ र सन्चै हुनुहुन्छ मन्जी कति बर्थडे हो त्यो एकछिनपछि हामी भन्छौँ त्यो बर्थडेको अवसरमा अथवा जन्मदिनको अवसरमा विशेष कुराकानी गर्न गइरहेका छौँ खुल्ला पन्छी जस्तो हाम्रो के अरे जीवनयापन थियो अहिले त पिँजडामा कैद भएको जस्तो छ तर पनि आफ्नो लागि हो पिँजडामा कैद हुनु चाहिँ अरूको लागि हो तर यो चाहिँ हामी जसरी चाहिँ कैद छौँ यो आफ्नो लागि हो आफैलाई हजुर मलाई आज पहिलो विस चाहिँ घरबाट मम्मीले गर्नुभएको थियो त्यसपछि चाहिँ मिजुको आएको थियो ए सेकेन्ड विस नै उहाँबाट आयो भनेपछि मम्मी पछि दोस्रो प्रिय त मिजु नै हो क्या तपाईँको उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा टाउको ठोकाएर अलिक चाँडो सुत्न पऱ्यो चाँडो उठ्नु निन्द अलि ढिलो हुन्छ गफ गर्दै गीतहरू हेर्ने अलिकति चिन्ता बढी लिनुहुन्छ एउटा बहाना गर्ने भित्र चाहिँ केटीकै चिन्ता गरेर बन्द भए त होइन यो विषयमा त मसँग किन त्यहाँ भड्काउन उठ्छन् होइन यहाँ इन्डस्ट्रीका मान्छेहरूले कुरा काटेर हामीलाई त्यो भड्काउन नखोजे हुन्छ होइन विरोधीहरूले असफल हुन्छ असफलै हुन्छ हिजोका दिनमा मेरो लागि सोझो भने फेरि काम बिगार्ने सोझो साथीभाइलाई मारौँ सभामा कसैले चाहिँ नै भन्न नसक्ने अनि उहाँमा एउटा बानी कस्तो छ भने बच्चा बच्ची मूल बाटो खाली होस् दया भाया सिटी र ताली होस् दाते हो खारा गीतहरू आइसक्नु भयो हो र होइन बाहिरमा कि मैले गलत भने होइन बाहिरमा के छ अझै पनि राम्रोसँग थाहा छैन हिजो भेट्न आएको थिएँ फर्काउने आज भेट्न नआउँदा फर्काउने जाने रुमाल बहिना ए बहिना उहाँकै कारणले यो ठाउँमा छु जे छ उहाँकै कारणले छ मिजुको लागि चाहिँ के गर्न पाएको छैन अहिले अब बर्थडेको दिनमा एउटा बाइक चाहिँ किनिदिउँला भनेको पसल बन्द गर्यो कोही चाख्दैनन् बोटैका भोगाटे भोगाटेले ठाउँ मात्रै ओघाटे दर्शकहरू स्वागत छ म जनक थापा मगरको तर्फबाट यतिखेर यहाँहरू नयाँ शैली .com हेर्दै हुनुहुन्छ र फ्रेममा देखिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर आज मसँग एकदमै भेटरान गायकहरू दुईजना गायकहरू उहाँ जोडी पनि हुनुहुन्छ मिज्जु हुनुहुन्छ एकअर्कामा एकदम राम्रो सम्बन्ध छ र हालसम्म सम्बन्ध यो ढङ्गको सम्बन्ध कायम गर्दै आउनुभएको छ मोहन खड्का सर र अली फान सर दुवैको स्वरले दर्शकहरूलाई एकदमै हँसाइरहेको छ रमाइरहेको छ अथवा मनोरञ्जन दिइरहेको छ आज चाहिँ हामी विशेष गरी यो मोहन सरको कतिौँ बर्थडे हो त्यो एकछिनपछि हामी भन्छौँ त्यो बर्थडेको अवसरमा अथवा जन्मदिनको अवसरमा विशेष कुराकानी गर्न गइरहेका छौँ र साथमा हाम्रो अलिप सर पनि भर्खरै आउनु भएको छ त्यो कुरा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ यति बेला तपाईँहरूलाई थोरै जानकारी पनि गराउँ यहाँहरू सबैलाई थाहा छ यति बेला कोरोनाको कहर छ दिनौँ मानिसहरू अथवा भनौँ सयौँ मानिसहरू मरिरहेका छन् ज्यान गुमाउनु परेको छ त्यसै गरी हजारौँ सङ्क्रमितहरू बढिरहेका छन् त्यही हिसाबले तपाईँहरू पनि सर्वप्रथम सुरक्षित रहनुहोला हामी यही कामना गर्छौँ र आज अलिकति भव्य हुन्थ्यो होला सायद मोहन सरको यो जन्मदिन तर यो कोरोनाकै कारण यो भव्य हुन सकेको छैन भनिन्छ नि अब जिन्दगी जिउनु ठुलो कुरा हो बाँच्न सक्नु ठुलो कुरा हो कमाउने रमाउने अथवा रमाइलो गर्ने कुरा पछि आउन सक्छ यतिखेर हाम्रो ज्यान बचाउने अथवा तपाईँहरूको ज्यान बचाउने कुरा ठुलो कुरा हो तै पनि आज भेटको संयोगमा यहाँ दुवैजनासँग म छोटो मिठो कुराकानी गर्छु सुरुमा चाहिँ म यहाँ दुवैजना स्वागत गर्छु सर धन्यवाद नमस्कार आरामै हुनुहुन्छ अहिलेसम्म ठिक छ एकदमै कोरोनाको बेला छ होइन
तपाईँहरू अहिलेसम्म दुवैजना कोरोना त लागेको छैन डाटी बताउनु होला सेफ छ है परिवार पनि सेफै हुनुहुन्छ अहिलेसम्म अलिकति यो चाहिँ सिरियस चाहिँ भयो होइन तै पनि हामी एकदम केयर गरेर चाहिँ हिँडिरहेका छौँ त्यति बाहिर निस्केको त छैनौँ तर अलिकति एक दुईवटा त्यो सोसल काममा चाहिँ निस्केको छौँ तर एकदम फुल्ली केयर गरेर चाहिँ निस्क्यो भने चाहिँ परिवार आफन्तहरू सकुसली हुनुहुन्छ अहिले आजको मितिसम्म सबैजना अब हामी त यहाँ दुईजना मात्रै हो तर घरतिर सबै सेफ हुनुहुन्छ हजुर मान्छे आज तपाईँले नडाटी भनिदिनुहोस् आज कति वर्ष पुरा भएर कति वर्ष लाग्नुभयो तपाईँ म 49 साली हो हजुर होइन बैशाख 29 गते हो आज होइन जन्मेको 29 गते अब 30 पुग्यो होला सायद सुरु भयो अब भनेपछि 150 जति हान्नुभयो तपाईँले मन सर अब हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एकदमै जन्मदिनको हजारौँ लाखौँ मुरी मुरी करोडौँ शुभकामना छ है त्यसो धेरै धन्यवाद सर हजुर जस्तो अलिकति बताउँ अब तपाईँ यतिकै ह्यान्डसम हुनुहुन्छ होइन हेर्दा म पनि सायद केटी भएको भए लभै पर्न सक्थेँ होला सायद केटा परे म होइन के छ तपाईँको गर्लफ्रेन्डहरू कतिका छन् होला के भन्नुहुन्छ तपाईँ मिठो आवाजको धनी पनि हुनुहुन्छ त्यही माथि यति ह्यान्डसम हुनुहुन्छ कतिको म्यासेज फोन कलहरू आउने गर्छ म्यासेजहरू कलहरू आउँछ हजुर तर एउटा गीत सङ्गीतलाई माया गर्ने होइन गर्लफ्रेन्डै भने गर्लफ्रेन्ड त कोही पनि हुनुहुन्न हजुर तर धेरै म्यासेजहरू नराटी भन्नुभयो तपाईँ नराटी भनेको त्यस्तो छ तर फोनहरू म्यासेजहरू होइन माया गर्ने गीत सङ्गीतलाई माया गर्ने अब स्वरलाई माया गर्ने चाहिँ हुनुहुन्छ धेरै नै टिपिकल माया नै भन्नुभयो कस्तो छिट्टै बोलेछ क्या धेरैले माया भन्छ उहाँले माया नै भन्नुभयो आफ्नै लगजमा भन्नु रमाइलो तरिकाले ठिक छ जस्तो अलिक सर अलिकति अहिले त लकडाउन अथवा निषेधाज्ञा छ कोरोना कर छ होइन मान्छेहरू दिनहुँ कति मरिरहेका छन् होइन हजारौँ सङ्क्रमितहरू पनि छन् एकदमै दुःखको कुरा हो सुरुमा चाहिँ हामी मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ होइन सबैजना सुरक्षित रहनुहोला यो पनि हामी कामना गर्छौँ तपाईँहरू आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस् बाँच्यो भने भोलि रमाउला कमाउला होइन त्यो छुट्टै छ तर आजको यो मिजुको यो बर्थडेको बारेमा अथवा जन्मदिनको बारेमा तपाईँलाई कसरी थाहा भयो कि माइन्ड मेकअप पहिले हुन्छ कि के हुन्छ होइन मिजुको मिजुको त सबै कुरा थाहा छ मलाई मेरो कुरा उहाँलाई थाहा छ उहाँको कुरा मलाई सबै थाहा छ अनि त्यो भएको हुनाले के अरे बर्थडे त मलाई थाहा थियो विस चाहिँ के अरे फोनमा चाहिँ राति भएको थियो कुरा भएको थियो तर के अरे पोस्ट चाहिँ अघि लगभग 2-3 घन्टा अगाडि चाहिँ गरेको थिएँ किन भन्दा म बाहिर चाहिँ हिँड्न पर्ने काम भएको भएर ढिला गरेको थिएँ जस्तो हुन त अब तपाईँ मिजुको लग बर्थडे भनेपछि बिहानै आउनुहुन्थ्यो अथवा अझै राति नै आउनुहुन्थ्यो होला अझ यो बेला नै समय नै यस्तै छ त्यही हिसाबले हामीले पनि तपाईँलाई मोहनजीसँग कुरा गर्दा गर्दै भर्खरै भेट्यौँ होइन त्यस कारण तपाईँ पनि बेलुका अलिअलि अहिले त अलिक भन्नाले 6-7 बजीतिर हिँड्न दिन्छ नि अलिअलि अब जति भएर अलिक खुला आउनुभयो तपाईँ उहाँसँग मेरो भेट भइरहेको छ हजुर लगभग हामी प्रायःजसो भेट भइरहेछौँ धेरैजसो सँगै म उहाँसँग मैले धेरै टाइम बिताउँछु उहाँले मसँग धेरै टाइम बिताउनुहुन्छ अब अहिले त यो माहौल पनि त्यस्तै छ अहिले हामी दुइटाले के अरे एकअर्कामा टाइम चाहिँ बिताइरहेको हुन्छ ए भनेपछि तपाईँहरू एउटै सिकाको दुई पाटा जस्तो एउटा नभए त अर्को त के काम भने जस्तो त्यतिको महत्त्वपूर्ण सम्बन्ध छ तपाईँहरू एकदम हामी त एउटा नङ मासु जस्तै छ हाम्रो सम्बन्ध तपाईँको चाहिँ बर्थडे कहिले हो सर त्यो हामी पनि अलि तपाईँको बर्थडेसम्म चाहिँ कोरोनाको कर यो सामान्य होस् अनि भव्य तरिकाले मनाउनु पाइयोस् हामी यही कामना गरौँ सुरुमै तपाईँ बर्थडे चाहिँ कहिले हो तपाईँ खुलाइदिनु मिजुले भन्नुभयो बैशाखीको त्यो सकिसक्यो मेरो अब अर्को वर्षको बैशाखीको त्यो कस्तो सजिलो रहेछ बैशाखी जति वर्ष लाग्यो उति नै वर्ष कस्तो सजिलो हिसाब गर्नै नपर्ने होइन कोही कोही त यस्तो हुन्छ कि कस्तो हुन्छ भने बर्थडेमा दर्शकहरूलाई पनि थाहा छ चैत्रको लास्टमा पर्छ अनि भोलिपल्ट एकै दिनमा एक वर्ष साल हुन्छ होइन तपाईँ चाहिँ पुरै खानुहुँदो रहेछ हजुर के छ मोहनजी अब यो मिजुको बारेमा के भन्नुहुन्छ मिजुलाई तपाईँले कसरी चिन्नुहुन्छ हालसम्म कसरी यो बिचमा तपाईँहरूको झगडा परेको छ कि छैन यो कुराहरू अलिकति खुलाइदिनुहोस् न आज होइन मिजुको र मेरो मैले योभन्दा अगाडि धेरै ठाउँ भनिसकेको छु हजुर उहाँको र मेरो चिन्जान त पहिले पनि थियो तर भेट हाम्रो भएको चाहिँ पाल्पा महोत्सवमा उहाँ म्युजिसियनमा हुनुहुन्थ्यो किबोर्डमा हुनुहुन्थ्यो म चाहिँ एउटा गाउने एउटा मेरो पालो परेको थियो प्रस्तुतिको लागि म त्यो त्यहाँ जाँदाखेरि प्रस्तुत दिने बेलामा मिजुसँग चिन्जान भयो चिन्जान भइसकेपछि अब म उहाँ म्युजिसियनहरूको एउटा रुम छुट्टै थियो म त्यो रुममा गएर उहाँहरूसँग बस्थेँ गफ गर्दा गर्दा मन मुटु मिल्यो त्यहाँदेखि हामी तपाईँले एकैचोटिमा झ्यापै मन पराउनु भयो मन सर एकदम एकदम मिजु मिजु भयो अनि त्यसपछि के अरे इन्डस्ट्रीको हिसाबले म चाहिँ अझै आइपुगेको थिइनँ उहाँहरूसँग त्यति गुलमिल चाहिँ भएको थिइनँ
तर उहाँलाई चाहिँ उहाँको बारेमा मलाई थाहा थियो किनभने उहाँको धेरै गीतहरू चलेको थियो त्यति बेला. हामी त अब त्यति बेला अब वर्षमा चार पाँचवटा गीत गर्ने त्यो कतातिर जाने मिलाउने खालको थियो नि त मेरो त त्यति बेला सिचुएसन. अब त्यति बेला मैले गीत गाइरहेको थिएँ तर पनि अब कसैलाई त्यो नोटिस हुँदैन थियो कि. अनि अब खानै नसक्ने स्थिति भइसकेपछि त्यति बेला चाहिँ म म्युजिसियनको काम गर्थेँ. प्रत्येक प्रोग्रामहरूमा महोत्सवहरूमा चाहिँ म म्युजिसियन किबोर्ड बजाउने अक्टोप्याड बजाउने त्यो हिसाबले चाहिँ म्युजिसियनको काम गर्न जान्थेँ. पाल्पामा चाहिँ ठ्याक्कै उहाँ पनि आउनुभयो. अब हामी म्युजिसियनलाई फेरि एउटा रुममा छ सातजना एकैठा भेडा बाख्रा जस्तै आउने सिस्टम छ. त्यसले म्युजिसियनलाई गाह्रो छ क्या फेरि. अनि फेरि उहाँको लागि एकदम सुविधा भएको एउटा के अरे रुम तर पनि छोडेर चाहिँ हाम्रो रुममा आएर बस्नु हरेक आउँदै बस्नु. तपाईँकै त्यो भन्नाले आकर्षणले गर्दा तपाईँको व्यवहारले गर्दा होला अथवा त्यो दिन खास उहाँको के मन पर्यो अनि सँगै जोडी हुन अथवा साथी हुन चाहनुभयो? होइन म चाहिँ के थिएँ भने मैले पोस्ट दिन लागि माइकसम्म अगाडि बढिरहेको थिएँ स्टेजमा. हजुर. त्यसपछि उहाँले पक्राउनुहोस् म बजाइदिन्छु तपाईँलाई सुर सजिलो हुन्छ भनेर सुर दिनुभयो किबोर्डमा. त्यहाँदेखि यति हेल्पफुल हुनु रहेछ त्यहाँदेखि नजिक नजिक भयो. त्यसपछि धेरै नजिक भयो. ल आज भनिदिनुहोस् तपाईँहरू यो मिजु मिजु त भनिरहनु भएको छ होइन तर टाउको काहीँ अथवा विधि विधान अनुसारै प्रक्रिया पुर्याएर मिजो हुनुभयो कि सम्बोधनमा मात्रै मिजो हुनुहुन्छ तपाईँहरू? विशेष तरिकाले भनौँ किन गफाउँदै हामीलाई त प्रक्रिया थाहै छैन. कोही कोहीले टाउको ठोकाएर अथवा के के विधि हुन्छ झगडा परेर ठोका त होइन झगडा चाहिँ त्यस्तो झगडा चाहिँ पराएर कहिले काहीँ भना भन्छ सानोतिनो चाहिँ हुन्छ के भाषा ठुलो खालको होइन सानोतिनो कति कतिपय कुराहरू मैले चाहिँ मिस्टेक गरिराखेको हुन्छ त्यो कुरामा चाहिँ उहाँले भन्नुहुन्छ. अनि कतिपय कुराहरूमा उहाँको पनि कमजोरी हुन्छ. त्यति बेला चाहिँ एकअर्काले चाहिँ कमजोरी देखाउने चाहिँ काम हुन्छ. ठुलो झगडा चाहिँ मन सर भनिदिनुहोस् त अलिजीको तपाईँलाई लागेको कमजोरी चाहिँ के हो? यो चाहिँ सुधार्यो भने मिजुले अझै मसँग प्रगाढ सम्बन्ध बनाउन सक्नुहुन्छ र म्युजिकल करियर पनि राम्रो हुन्छ भन्ने लागेको चाहिँ के हो भन्नु भनिदिनुहोस् त. त्यस्तो केही पनि छैन. अब अलिक चाँडो सुत्नु पऱ्यो चाँडो उठ्नु पऱ्यो. निन्द अलि ढिलो हुन्छ. गफ गर्दै गीतहरू हेर्ने अलिकति चिन्ता बढी लिनुहुन्छ गीत सङ्गीतको बारेमा. अलिकति गर्लफ्रेन्डको चिन्ता त होइन म्युजिकको चिन्ता भनेर भित्र चाहिँ मिजुलाई चाहिँ एउटा बहाना गर्ने भित्र चाहिँ केटीकै चिन्ता गरेर बन्द भएको त होइन. यो विषयमा त म धेरै टाढा छु यो विषयमा किन भन्दा अब उल्टाले हाने कुकुर त्यो बिजुली त्यो भएर मलाई चाहिँ सबैभन्दा चाहिँ मेन भनेको अब त्यो लिदिन टेन्सन लिँदिन भन्दा पनि त्यो परिरहेको हुन्छ. र अहिलेको पछिल्लो समयमा आएर अब हेर्ने भने अघिले त्यही हो के अरे अब मेरो कामहरू सुरु हुने बेलामा फेरि लकडाउन भइदियो. अब फेरि फेरि त्यो यसले चाहिँ मानसिक तनाव होइन कुनै दिन राम्रो पनि हुनसक्छ यो गाह्रो परिरहँदा. जस्तो अब चाहिँ यसो भनौँ न त अब अलिपजीले हाम्रो मोहनजीको बारेमा राम्रा कुराहरू के छन् जसले गर्दा तपाईँ अत्यन्तै प्रभावित हुनुहुन्छ मनपर्छ मिजुको त्यो कुराहरू? सफावन सबैभन्दा सफावन कसैले चाहिँ नाइ भन्न नसक्ने. अनि उहाँमा एउटा बानी कस्तो छ भने बच्चा बच्चीपन पनि छ उहाँमा. त्यो चिज ममा पनि छ फेरि छ न त. हामी दुईजना भयो भने त्यो पन निस्किन्छ फेरि. हामी केटाकेटी जस्तो पनि छौँ हामी. अनि त्यही विशेषता झन् मनपर्छ एकदम. फेरि रमाइलो जस्तै अब के अरे तनाव भइरहेको बेला उहाँले उहाँले बोलेका प्रत्येक शब्दहरू कमेडी पनि कमेडी हुन्छ तर धेरै अर्थ बोकेको के अरे बोलीहरू हुन्छ. र विशेष गरेर सबैसँग उहाँको राम्रो छ. मेरो बरु पछिल्लो समयमा आइसकेपछि अलिकति केही अलिकति स्टेपहरू बढिसकेपछि खै कताबाट निस्किनु भयो कुरा काट्ने मान्छे इन्डस्ट्रीमा थाहा भएन. उहाँहरूसँग फेरि म एकदम रोयल छु उहाँहरूको लागि चाहिँ फ्लेक्सिबल छु. फेरि मैले उहाँहरूको लागि अहिलेसम्म केही पनि भनेको छैन. हामी दुईजनाको सम्बन्ध टुटाउनलाई बिचमा लागे त्यो अस्ति भएर आएकोसँग किन त्यहाँ पऱ्यो यहाँ इन्डस्ट्रीका मान्छेहरूले जो के अरे इन्डस्ट्रीको हिसाबले के अरे समयको हिसाबले हेर्ने भने के अरे हामी सँगै सँगैका थियौँ. तिनै साथीहरूले म त के अरे बाहिर पो आउन सकेको थिइनँ र तर हाम्रो सुरुवात त एउटै थियो. एक दुई महिनाले फरक थियो होला. तिनै खालका साथीहरूले अस्ति भएर आएको छौँ किन त्यसको एउटा टाउको लिनेलाई किन सँगै काम गर्छस् भन्ने खालको भन्ने अब खुट्टा तान्नेहरू थियो. दुई चारजना साथीहरू चाहिँ इन्डस्ट्रीकै. तर त्यो भनिरहँदा झन् तपाईँलाई झन् मिजुसँग अझै
पसिलो सम्बन्ध बनाऊ होइन सँगसँगै करियर अगाडि बढाउँ भन्ने लाग्छ होला नि त होइन किनभने जति कुरा त्यति बलियो हुँदै पनि जान्छ नि मिचुले त्यो मेरो विषयमा अरूकोमा थाहा भन्दा मेरो विषयमा तिनी कुराहरू सुन्दै सुन्नुहुन्न 100% छ र म्युजिकको विषयमा मलाई पनि आएर कतिले पनि दुई चारजनाले पनि भने मैले कहिले सुनिनँ हामी दुइटा सेम छ बानी अनि त्यो भएको कारणले सायद यस्ता व्यक्तिहरूबाट चाहिँ टुट्दैन यो सम्बन्ध भनेपछि जो जतिले चिन्नु भएको छ अलिफ सरले जति मोहन सरलाई जति चिन्नु भएको छ त मोहन सरले जति अलिफ सरलाई चिन्नु भएको छ त्यो जति अरूले चिनेका छैनन् होइन त्यो दाबी होइन एकदम भनेपछि अरू अरू कुरा काटेर हामीलाई त्यो भड्काउन नखोजे हुन्छ होइन विरोधीहरूले असफलै हुन्छ हिजोका दिनमा मेरो लागि यो साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यो इन्डस्ट्री वास्तवमा भन्यो भने त ठुलो छ नि त तर केही व्यक्तिले गर्दाखेरि चाहिँ सानो देखिने हो तर यो इन्डस्ट्रीमा म एक दशक लागिसक्दाखेरि पनि मैले केही गर्न सकिरहेको थिइनँ एक दशक कटाइसक्दा अब त 11-12 वर्ष पुग्नु लागिसक्यो दशकै कटाउँदा पनि मसँग केही पनि थिएन र पछिल्लो समयमा म यो ठाउँमा आउने यसरी चाहिँ क्यामराको अगाडि आउने एउटा हैसियत बनाउनुमा उहाँको ठुलो योगदान छ उहाँकै कारणले यो ठाउँमा छु जे छ उहाँकै कारणले छ मिजुको लागि चाहिँ केही गर्न पाएको छैन अहिले अब बर्थडेको दिनमा एउटा बाइक चाहिँ किनिदिउँला भनेको पसल बन्द भयो होइन अलिकति तपाईँलाई काट्ने यो बिचमा तपाईँले पनि केही भन्नु होला जस्तो यो सम्बन्ध बिगार्न कतिको देशी विदेशी प्रतिक्रिया शक्तिहरू लाग्यो भने तपाईँ कानमा चाहिँ कतिको आउँछ मैले कोही कुरा भने पनि मैले त्यो कुरा सुन्नभन्दा पहिला उहाँ लगाएर भन्छु यो कुराबाट खास जोगिनु है यो कुरामा एकदम जोगिनु होला यस्तो कुरा भएको छ तपाईँले भन्नुभयो होला नभन्नुभयो त्यो मलाई थाहा छैन भनेको भए पनि कुरा हामीले गर्नुहुन्न है भन्छु र उहाँले भन्नुभयो आज यो ठाउँमा हुँदा मिजुको यति हेल्प छ भन्नुभएको छ होइन मैले त एउटा के हो भने मिजु यसो गरौँ मात्रै भने हो सायद उहाँको आफ्नै एउटा प्रतिभा उहाँले हरेक कुरा वाद्य वादकदेखि लिएर आफ्नो आवाज यस्तो मिठो छ होइन उहाँले आफ्नै एउटा हिसाबले पहिले पनि आउनु पर्ने मान्छे हो तर केही कुराले छेक्छ कि कुरा छेक्छ त्यो कुरा छेक्नको लागि म आएर हटाइदिएँ र अहिले त्यो सब राम्रो भइरहेको छ जस्तो अमेरिकाकै कुरा गर्ने हो भने बाराक ओबामा होइन यङ उमेरमा राष्ट्रपति हुनुभयो तर उपराष्ट्रपति हुनुभएको जो बाइडेन अहिले बल्ल राष्ट्रपति हुनुभयो कि 70 औं दशक काट्नु भनेपछि कसैको समय पछि आउँछ पनि तै पनि राम्रो हुन्छ भन्ने कुरा नै रह्यो होइन हुन्छ आफूसँग क्षमता हुने मान्छे ढिलो चाँडो एउटा चम्किहाल्छ ल यो पनि भनिदिनुहोस् अघि भर्खरै अलिपजीले तपाईँका राम्रा बारेमा कुराहरू चर्चा गर्नुभयो सफा मन छ लगायतका अन्य कुराहरू गर्नुभयो अलिपजी को चाहिँ तपाईँलाई मनपर्ने कुरा के छ अलिकति बताइदिनुहोस् उहाँको मन त सबै म कुरा मन परेरै नजिक छु म होइन अब सोझो हुनुहुन्छ सिधा हुनुहुन्छ सोझो भने फेरि काम बिगार्ने सोझो होइन होइन साथीभाइलाई मारौँ होइन जस्तो आफू अगाडि बढिरहँदाखेरि मिजुलाई तपाईँलाई के गर्नुपर्ने कसो गर्नुपर्ने सोध्ने अब आफू यो अवस्थाबाट आउनु भएको छ हरेक अहिले विभिन्न यो सहयोग गर्न हिँडानु भएको छ दुःखी पीडितहरूलाई होइन त्यो नै उहाँको एउटा मान छ आफू दुःखमा हुँदा पनि यति सहयोग गर्नुहुन्छ भनेपछि उहाँ आफू सुखमा हुँदा के गर्नु होला भन्ने कुरा त हामीले यति बुझ्न सक्छौँ होइन मुटु महान रहेछ होइन अलिप सर पैसामा तपाईँको मुटु ठुलो नै हो अब सबैले भन्नुहुन्छ तर मुटु त ठुलै होला ठिक छ कस्तो छ भने मलाई चाहिँ कस्तो फिल हुन्थ्यो नि हिजोका दिनमा म निम्न वर्गबाट प्रतिनिधित्व गर्ने मान्छे हो र हिजोका दिनमा मेरो बाल्यकाल त्यति सुखदायी त सुखदायी त कुरै नगरौँ धेरै कष्टकर मेरो बाल्यकाल सानैमा दुःख के भने चाहिँ सानैमा मैले चाहिँ बुझेको भन्दा पनि मैले भोगेको कुरा हो बुझ्न त अब त्यो केटाकेटीको मस्तिष्कले के नै बुझ्थ्यो त्यसले भोगेको हो त्यो भएको कारणले मेरो बुवा आमाको कडा परिश्रम र सही मार्ग निर्देशन र मेरो दाजुहरूको कडा परिश्रमले चाहिँ के अरे अवस्था फेरिएको हो त्यो अवस्था अहिले छैन किन भन्दा हिजोकै दिनमा बिहान खाइसकेपछि साँझ के खाने भन्ने परिवारको मान्छे हो म त्यो कारण मलाई चाहिँ यो अरूको दुःखमा चाहिँ सामेल हुन मन लाग्छ जस्तो आफूले भोगेको छ त्यो पीडा अरूलाई पनि नपरोस् भनेर होइन मान्छेको मनमा आउँछ त्यही अनुसार सहयोग गर्नु भएको छ ल अब दुईजना भेटरन गायकहरूसँग बसिरहँदा गीत नसुनि भए त अन्तबार त खल्लो भइहाल्छ तरकारी नुन नलाए जस्तै होला के गर कताबाट सुरु गर्छ अलिक जीबाट सुरु गर कि महोत्सवबाट सुरु गर एकदम जन्मदिन उहाँको उहाँबाटै सुरु गर ए ल हुन्छ महोत्सव तपाईँको पछिल्लो गीतै गाएर सुरु गरौँ हामी के अब सुरु भयो हाम्रो अलिप सरको हे तिमी दया मूल बाटो खाली होस् दया बाया सिटी राताली होस् दा तेरो खारा यति राम्री तारहरूको छारा म
मूल बाटो खाली होस दाया बाया सिटी रताली होस दाते ओ खारा यति राम्री त अरूको छ र यति राम्री त अरूको छ र यति राम्रो त अरू कोसर हो कि अलिपजी हुनुहुन्छ मलाई भनिएन भने त्यति डराउँदै हुनुहुन्छ अर्कै राम्री अर्कै हुनुहुँदो रहेछ उहाँको जस्तो नै अलिप सर हामीले योभन्दा अगाडि पनि तपाईँका थुप्रै भिडियोहरू खिचिसकेका छौँ होइन मैले एउटा अन्तर्वार्ता तपाईँलाई भाइरल गायक भन्दा चाहिँ धेरै दर्शकहरूले गाली गर्नु अलिप कहाँ भाइरल हो गायक हो एकदम राम्रो गायक हो भनेर भन्नुभएको छ कि तपाईँलाई अब भाइरल गायक भन्दा चित्त दुख्छ कि दुख्दैन अथवा भन्नुहुन्छ कि हुन्न होला त्यस्तो छ सर प्रत्येकको आफ्नो विचार हुन्छ मलाई त थाहा छैन है भाइरल भनेको थाहा छैन मलाई भाइरल त त्यो ज्वरो खो कि रुगा तर भाइरल वर्ड चाहिँ के अरे अब हामी प्रयोग गर्दिनौँ अब होइन प्रयोग गर्न पाउनुभयो तर होइन अब त स्थापित कलाकारै हुनुभयो नि तपाईँ गायक हुनुभयो नि कति धेरै भन्नाले गीतहरू आइसक्नुभयो होइन बाहिरमा के छ अझै पनि राम्रोसँग थाहा छैन केही गीतहरू राम्रो भएको छन् दर्शक श्रोता भगवान्हरूले चाहिँ माया गरिदिनु भएको छ तपाईँको पछिल्लो गीतै सुनौला अलिक मेरो पछिल्लो गीत एउटा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो म त्यो गाउन चाहेँ ल ल हिजो भेट्न आको थे फर्काउने आज भेट्न नआउँदा फर्काउने जाली रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन आको थे फर्काउने आज भेट्न नआउँदा फर्काउने जाली रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन थ्याङ्क यू सो मच यो धेरै चाहिँ माया गरिदिनु भएको थियो यसभन्दा अगाडि धेरै एकदम एकदमै के अरे माया गरिदिनु भएको थियो भोगटे गीत भनेर चिन्नुहुन्छ उहाँहरूले कोही चाख्दैनन् पोटेका भोगटे के अरे भोगटेले ठाउँ मात्रै भोगटे भन्ने एउटा त्यो पनि सुनाउनुहुन्थ्यो कोही चाख्दैनन् बोटेका भोगाटे भोगटेले ठाउँ मात्रै ओघाटे ठुम्के मायालाई ओदिउँला झुम्के बुलाकी बोटेका भोगाटे भोगाटेले ठाउँ मात्रै ओघाटे ठुम्के मायालाई ओदिउँला झुम्के बुलाकी ओए होए होए ठुम्के मायालाई ओदिउँला झुम्के बुलाकी यो गीत धेरै माया गरिदिनु भएको थियो दर्शकहरू यो गीतमा यो तपाईँको गीतदेखि लिएर यो स्वर अत्यन्तै मिठो छ दर्शकहरू फिदा हुनुभएको छ यो स्वरमा धेरै धेरै धन्यवाद हजुर जस्तो अब अलिकति यो फेरि जन्मदिनकै बारेमा कुराकानी गरौँ मोहन सर आज जस्तो तपाईँले विगतको दिनमा अलि धेरै मानिसहरू उपस्थित हुने त्यस्तो तरिकाले अलिकति भव्य हुन्थ्यो होला जन्मदिन तर आज अलिकति फरक छ यो विषयमा अलिकति बताइदिनुहोस् न अहिले विशेष गरी यो COVID-19 गर्दाखेरि पनि साथीभाइहरू कोहीसँग भेटघाट पनि छैन त्यसैले मैले फेरि अहिले यो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी त्यस्तै गरी मेरो घर परिवारभन्दा दायाँ बायाँ के घर छिमेकमा त्यस्तै ब्याड न्युजहरू आइरहेको छ कोरोनाले गर्दाखेरि त्यसले गर्दा पनि अब गाउँघरमा त्यति दुःख छ आफन्तहरूलाई पीडा छ होइन अब म यहाँ के काट्ने रमाइलो गर्न लाग्यो भने मलाई पनि पक्कै पनि राम्रो हुन्न त्यो हिसाबले पनि कसैलाई पनि मैले थाहा पनि दिएको थिएन मैले आज केही केक पनि काट्दाखेरि बसिरहेको छु होइन यति बसिरहेको छु तपाईँ आउनुभयो अनि मिजी भर्खर आउनुभयो यही हो केही पनि गरेको छैन हाम्रो चाहिँ कुरा काट्न सक्नुभएन भनेपछि अब जस्तो यो बेला त रमाइलो गर्ने भिडभाड हुने जम्मा हुने भन्दा पनि आफू बस्ने अरू पनि बचोस् भन्ने कामना गर्ने अथवा जिन्दगी बचाउनु ठुलो कुरा हो पछि भनेको रमाउला कमाउला त्यो खाउँला त्यो छुट्टै कुरा होइन बाँचे भने होइन के जति छ कति रमाइलो त होइन भनौँ न अहिले हामीले आफ्नो रापरपाली गर्दाखेरि सबैलाई सर्न सक्छ त्यसैले हामी सबैजना सावधान भएर आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहे राम्रो हो अहिले त नेपालकै कुरा गर्ने हो भने आज पनि झन्डै 150 बढी मान्छेहरू मरे होइन 9000 जति करिब करिब सङ्क्रमित छन् हिजोकै कुरा गर्ने सर्वाधिक 225 मृत्यु हुनुभयो होइन जीवन त्याग्नुपर्ने स्थिति आएको छ यो अलिकति भयावह स्थिति छ अक्सिजन ग्यासको अभाव भइरहेको छ यो देशको स्थिति गर्दा पक्कै पनि हामीले दुःख लागेको छ होइन हजुर अहिले पछिल्लो समयको परिस्थिति जुन माहौल छ त्यो एकदम दुःखदायी छ र कष्टकर पनि छ किन भन्दा अब हामी यसरी कामसाम चलेको छैन खान पाउन सकेको छैन खुल्ला पन्छी जस्तो हाम्रो के अरे जीवनयापन थियो अहिले त पिँजडामा कैद भएको जस्तो छ तर पनि आफ्नो लागि हो
पिन्जडामा कैद हुनु चाहिँ अरूको लागि हो, तर यो चाहिँ हामी जसरी चाहिँ कैद छौँ यो आफ्नो लागि हो, आफैलाई हजुर। ल यो जन्मदिनको विशेष अवसरमा एउटा गीत गाइदिनुहोस्, त्यसको फेरि रिप्लाई अथवा रेस्पोन्स अथवा जवाफी दोहोरी चाहिँ हाम्रो मोहन सरले गर्नुहुन्छ जन्मदिनको बारेमा। ए तिमी मात्रै हो मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाते हो घर यति राम्रो तारुको छोरा हो मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाते हो घर यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा। मोहन सर तपाईँ त प्रशंसाले धपक्कै फुल्नुभयो, साँच्चै पार्टी खुवाउने हो त अहिले? पार्टी भन्छु मैले, अब गीतबाटै सुरु गरौँ। कोरोनाले बिग्रियो अहिले चाल खामला पार्टी बाँचेमा अर्को खरा यति राम्रो तारुको छोरा बिग्रियो अहिले चाल खामला पार्टी बाँचेमा अर्को साल दाते हो खरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा। करोड उपहार दिनुपर्ने हो भने 70 करोड भन्दा माथिको यो पुरस्कार जितिसक्नु भएको छ यहाँले। एकदम सन्देशमूलक दोहोरी, समय परिस्थितिमा एकदम मिल्दो जुल्दो दोहोरी गाउनु भयो यहाँले, यसको लागि सुरुमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद है तपाईँहरू। हजुर अब लगभग हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ मोहन सर, अब अझै टेस्ट गर्नुपर्ने छ अलिकति अलिफ सरको बारेमा। अलिफ सरले कि तपाईँलाई आज यो जन्मदिनको अवसरमा कतिौँ विस भयो, तपाईँलाई सबभन्दा अगाडि कसले विस गर्नुभयो, अलि सर कति नम्बर पर्नुभयो आज? मलाई आज पहिलो विस चाहिँ घरबाट मम्मीले गर्नुभएको थियो, त्यसपछि चाहिँ मिजुको आएको थियो मलाई। ए सेकेन्ड विस नै उहाँबाट आयो भनेपछि मम्मी पछि दोस्रो प्रिय त मिजु नै हो क्या तपाईँको साथी? एकदम नडाटी भन्नु अलिप सर, तपाईँले कति बजीतिर कति टाइममा विस गर्नुभएको थियो? मैले चाहिँ रातिनी मेसेज गरे हो क्या 12 बजीतिर? मैले फोन गर्दाखेरि चाहिँ उहाँको बिजी थियो, ठ्याक्कै आमाको फोन आएको भएर ठ्याक्कै उता कल राख्ने बित्तिकै चाहिँ मैले गर्नु पाएँ। कति बजे लगभग टाइम भन्नु मिल्छ? 12:05 यस्तै कति भएको थियो, मेरो मोबाइलमा हेरे पनि थाहा होला, 12:05 यस्तै समथिङ कति भएको थियो। भनेपछि कुनै दिन जन्मेको दिनको 5 मिनट पछाडि नै मिजुले सम्झिनु भएको छ होइन? एकदमै खुसी गर्यो। ल ठिक छ, अब अन्त्यमा चाहिँ अब हामी यसरी अन्त्य गरौँ कि तपाईँहरू दुबईको छोरी एउटै एउटै टोन भन्छन् कि दर्शकहरूले, त्यही हिसाबले एकैचोटि एउटा कुनै एउटा गीत गाउँ अनि हामी कार्यक्रमबाट बिदा भएको है त। पछिल्लो समयमा अब मैले नै कुरा काटेँ मिजु, आज जन्मदिन उहाँको खास उहाँ बोल्न पाउने अलिअलि मैले विशेष अधिकार प्रयोग गरेँ मिजु मिजुको जन्मदिन अलिअलि बोल्न पाउने मेरो नै अधिकार। के अरे मैले गाउँदै हिँडेको मिजुको गीत एउटा धेरैले माया गरिदिनु भएको थियो, त्यो गीत नै गाउँ होला। हुन्छ है, रुने भए काम हुन्छ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदै निलिमाया उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा हातमा चोट लागेको थियो रुँदा रुँदै निरिमया उज्यालो भएको थियो रुने भयो कम नपाउने मायाकै बस्यो दिलमा नपाउने मायाकै बस्यो दिलमा। यो गीत सुनिरहँदा हामी पनि यो सागरको यो समुद्रमै डुबे जस्तो गरेर
त्यहाँबाट निक्लिने नमिलोस् भने जस्तो गरेर त्यसरी डुब्याएका थियौँ। एकदमै मिठो स्वरमा गाउनुभयो तपाईँहरूको टोन, जसरी दर्शकहरूले भनेको छ मलाई पनि त्यस्तै लाग्छ कि एउटै टोन जस्तो लाग्छ अनि एकदम मिल्छ कि तपाईँहरूको त्यो स्केलिङ पनि सबै मिल्छ होइन, स्वर पनि एउटै छ त्यस्तै लाग्छ। म भन्दा त मिर्जुको स्वर त धेरै राम्रो, तर यो के भयो भने मिर्जुको छाप चाहिँ ममा परेको, नत्र भने चाहिँ टिपिकल्ली चाहिँ मैले लोकडोरी अलिकति उहाँहरूले जतिको गाउन नसक्ने हो, आफ्नो यथार्थता स्वीकार्नै पर्छ, उहाँहरूको जति टिपिकल्ली जान्छ फेरि उहाँहरूलाई मिर्जुलाई फेरि आधुनिकतिर अलिकति केही अप्ठ्यारो हुन्छ, आफ्नो पाठ हुन्छ, तर उहाँ जतिको टिपिकल्ली म नसक्ने भन्छ, तर उहाँ अहिले चाहिँ छाप परेको छ फेरि उहाँसँग गाउँदा गाउँदै सङ्गत गर्दा गर्दै सबै एउटै एउटै हुन थाल्यो एकदम। हस् ल, यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो यो कोरोना कहरको बेला पनि, धेरै मिडिया आउनु भएको छैन, हामी मात्रै भने पनि आउन पायौँ होइन, यो खुसीको कुरा हो, तर आफैमा यो आफू पनि बाँच्न पाउनु पऱ्यो अथवा बाँच्न सक्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो, त्यही हिसाबले हामी अलिकति कोभिडको अलिकति सावधानी अप्नाएर नै आज अन्तर्वार्ता गरिरहेका छौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। के छ अब दर्शकहरूलाई यो बेला, यो महामारीको बेला भन्नुपर्ने दर्शकहरूलाई यहाँहरू दुवैजनाबाट? देशको अवस्था यस्तो छ, सबैले बुझ्नुहुन्छ होइन, सबैजना आफ्नो घरमै बसेर नेपाल सरकारले पालना गरेको यो COVID-19 होइन, सबैजनाले पालना गर्नुहोला, गर्नुहोला, र एकदम एक्लो महसुस भएको थियो, कोठामा बसिरहेको थिएँ, मेरो यो बर्थडे एकदम एक्लो महसुस भएको थियो, तपाईँ लगायत हाम्रो मिजु पनि आएर अलिकति मलाई खुसी बनाइदिनु भयो, विशेष गरी यहाँहरू सबैलाई धन्यवाद, मिजुलाई पनि धेरै धन्यवाद, मिजुलाई खुसी बाँकी नै छ, मिजुको लागि हाम्रो गीत सङ्गीतलाई माया गर्ने दर्शक भयो, उहाँले हिजोदेखि नै माया गर्नुहुन्थ्यो, आज 10 वर्षदेखि नै सबै गीतलाई माया गर्नु, थुप्रै एल्बमहरू निक्लिन्थ्यो होला यो नभएको भए होइन, र लकडाउन पछि नै हाम्रो सहकार्यमा धेरै गीतहरू आउँदैछ, प्रतीक्षा गर्नुहोला, हामी दुईजनाको स्वरमा रहेको गीतहरू धेरै आउँदैछौँ, र अहिले हामी यही विशेष गरी अब एउटा मेसेज जाने गरेर, गुड मेसेज जाने गरेर जे हो हाम्रो नेपाली जनता, हामी लगायत हामी सबैले चाहिँ भोगेका, अहिले जो चलिरहेको समयमा हामी जे भोगिरहेको छौँ त्यो शब्दलाई चाहिँ, ती कुराहरूलाई चाहिँ मिजुले शब्दमा उतार्नु भएको छ र सङ्गीतमा उतार्नु भएको छ, त्यो गीत पनि हामी तर समयले गर्दा त्यो रेकर्ड हुन पाएको छैन, ल्याउँदैछौँ, अब ल्याउँदैछौँ, अब सकिनसके भित्रै अब भित्री माहौलबाट तयार हुँदैछ, तयार हुँदैछ, अब भनौँ न पाँच दिनको पनि यहाँलाई सफलता शुभकामना, हामी अहिले छुट्छौँ है त, एकदम धेरै धेरै धन्यवाद।